Hello and Namaste. You are watching a program called What a Flop. Right. So, our name is Mithai Lal Jadav. Our boy's name is Sri Laddu Lal Jadav. Our boy's name is Sri Laganu Porchoke. हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव भन्नुपर्छ क्या आफ्नो पहिचानको कुरा छ आज हामी पुरा गदगदाई हालेछौँ पुरा खुसीले बोराइ हालेछौँ भगवान्को हाम्रो फेभरेट मान्छे ल्याएको छौँ हामी ए बक्लो हामी तपाईँहरू सबलाई भन्दैछु कि यो मान्छे बहुत दिलको राजा हो भगवान् कसम माइक र माइक क्रिया खाएर भनिरहेछु गरी माइक कसम दिलको राजा हो र दिलको राजा के भन्नु यो मान्छे साँच्चीको राजा हो भन्दैछु बाहर उसको पर आफ्नो स्टाइल छ क्या गाउने दाजु फेरि हाम्रो फेभरेट हो र त्यो फेभरेट मान्छेलाई हामी धेरै पिछा गऱ्यौँ धेरै पिछा गऱ्यौँ पछि लास्टमा हामीलाई दया गरेर दाजु आइदिनु त्यो अब आज त बवाल हुनेवाला छ र हामीसँग को हुनुहुन्छ तिमीलाई देखाउँछ तिमीहरू पनि बोलाइहाल्छेस् र आजको हाम्रो गेस्ट हुनुहुन्छ श्री भन्नुपर्छ क्या उहाँको नाम अगाडि श्री योगेश्वर अमात्यजी ताली बजा जो ताली बजा नि त्यसको विद्या नसुन् ताली बजा दाजु स्वागत छ मिठाईलाई यादवजी यादव यादव हजुर मुरीका मुरी कोटिका कोटी धन्यवाद दिलको यस्तो दयालु बयान गरिदिनु भयो दाजु पनि साफ एउटा कुरा के दाजुको बारेमा कोही राम्रो कुरा भन्छ नि त दाजु लजाइहाल्नुहुन्छ क्या साफ एकदम रातो पिरो हुन्छ क्या दाजु हामी देखेछौँ दाजु यो किन तपाईँको बारेमा मान्छे राम्रो हुन्छ भने तपाईँ लजाउँछ किन मलाई मान्छेले मेरो बारे राम्रो भन्दाखेरि अलि कस्तो कस्तो मलाई साँचो जस्तो पनि नभएको हो के हो अलिक अप्ठ्यारो लाग्ने अनि त्यहाँ बस्नु पनि अलिक उभिनु पनि अलि अप्ठ्यारो लाग्ने मलाई साह्रै अप्ठ्यारो लाग्छ दाजु पनि कुरा गर्नुहुन्छ क्या हामीले के गलत भन्यो तपाईँ दिलको राजा हुनु तपाईँ दिलको राजै हो त अब त मान्छे पनि राजै जस्तो छ त राजै हो तपाईँ के गर्ने म त दिलको त हाम्रो राजा दाजु हो दाजु एउटा कुरा देशको प्रजा हो देशको त तपाईँ प्रजा हो ठिक छ हामी पनि त प्रजा हो हामी पर्दा तपाईँ पर्दा सब पर्दा हाम्रो लुगा मात्रै फरक छ बक्लो जात गर दिल त हाम्रो नेपाली हो क्या ठिक छ दाजु हामी एउटा कुरा भन्छु हजुर यो तपाईँलाई हामी सोच सब योगी योगी भन्छ क्या हजुर योगी योगी भन्छ यो योगी किन भनेको छोटकरीमा एकदम नजिकको मान्छेहरूले योगी भन्छन् योगीको एक थोपा पनि मलाई ममा त्यो लक्षणहरू केही पनि छैन जस्तो लाग्यो अलिक भोगी टाइप मान्छे हो कि मलाई तर छोटकरीमा माया गरेर योगी नै भन्छन् होइन यो छोटकरी हामी रिसर्च गरेछु यो नाममाथि तपाईँलाई किन योगी भनेछ भनेर तपाईँ जब गीत गाउनुहुन्छ नि हजुर त पुरा योग सिकान्छ क्या यस्तो यस्तो क्या पुरा तिम्रो आँखा सास लिने फाल्ने यस्तो त तपाईँको हाउभाव पनि योग गर्ने मानिस जस्तो भएको हुनाले तपाईँको साथीहरू योगी भन्छ जस्तो हामीलाई लाग्छ यो गलत भयो भने नपिट्नु होला ठिक छ नि दाजु हो म अलिकति मेरो कलाले नभ्याएर हो कि गाउनेमा मलाई तर गीत आएपछि चाहिँ नि म मलाई त्यो हरेक शब्दले छुन्छ त्यसैले जिउ अलिकति योगिक आधारमा हल्लिने होला योगाको पोजमा हल्लिहाल्छ दाजु एउटा कुरा हामी सुन्यौँ दाईको हात खुट्टा बाँध्ने भने दाजु गाउनै सक्दैन अरे हो त्यो अलिकति गाह्रो हुन्छ होला किन भन्दाखेरि आफ्नो एक्सप्रेस गर्ने नै अलिकति गाह्रो हुन्छ दाजु धेरै गाह्रो हुन्छ भने चाहिँ दाजुसँग हामी अरू पनि कुरा गर्छौँ धेरै कुरा छ क्या दाजुको अरे हेर्नु कस्तो स्टाइलिस मान्छे छ हामी पनि स्टाइल पार्न सिक्छु क्या तिमीहरू कहीँ नजा एकछिन ब्रेक लिन्छु फर्स्ट ब्रेक ओ पैसा कमाउनु पऱ्यो क्या दाजु हल्का पैसा कमाएर आइहाल्छु हामीले पनि पाउँछु कि अलिअलि दाजुलाई पैसा चाहिएर हे भगवान् यो हँसाने कुरा एकछिन हाँस अनि हामी फर्कि हेलो एन्ड वेलकम ब्याक टु व्हाट द फ्लप हाम्रो नाम हो मिठाईलाई यादव हाम्रो बुवाको नाम हो श्री लड्डुलाल यादव हाम्रो आमाको नाम हो श्रीमती रश्मिलाई देवी यादव भन्नुपर्छ पहिचानको कुरा छ आज हामीसँग हुनुहुन्छ श्री योगेश्वर अमात्यज्यू यस्तो योगीजी दाजु फेरि स्वागत छ तपाईँ धन्यवाद हामी अर्को पनि कुरा सुनेछु भन्नुहोस् न दाजुको कुरा सुन्छु आज हामी भन्छु क्या हामीलाई बहुत खुसी लाग्छ त्यो इन्डियामा छ नि सलमान खान हजुर दबङ भन्छ नि आफूलाई हजुर हजुर
त्यो सलमान खान तपाईको स्टाइल चोरे छ ए हो र हो हामी पुरा सुने जी जस्तो तपाई अब हामी तपाईलाई कसरी त्यो चोरे छ स्टाइल हामी त्यो बताउँछु हुन्छ तर दाजुले एउटा हाम्रो फेभरेट गीत सुनाउनु पर्छ त्यसमा अनि हामी बताउँछु हुन्छ तिम्रो आँखा भोने गीत छ नि दाजु हजुर हजुर ए कोही पनि हिल मत दाजु बहुत सुन्दर गीत गाइरहनु भएको छ हैन एकैछिन गाउन त गाह्रो होला है छि छि टाइम लिनुस् गिटार म त्यति राम्रो बजाउन सक्दिन तर कोसिस चाहिँ गर्छु यो तपाईको अनुरोधमा तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो बोली सुन्दा मनै लस्कियो बोली सुन्दा मनै लस्कियो कस्तो जादु तिम्रो मुहारमा कस्तो जादु तिम्रो मुहारमा त्यसै त्यसै जिउ मस्कियो तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो बोली सुन्दा मनै दाजु हामी भने थियो तपाईँलाई कि सलमान खान तपाईँसँग स्टाइल चोरेछ किन भन्दाखेरि हामी तपाईँ यो गीतमा नाचेको देखेछु दाजुले जब गीत तिम्रो आँखा हेर्दै यस्तो गरेछ होइन त अब पाण्डेजी त्यहाँको के गर्नुभएछ यसलाई फास्ट गरिदिनु भयो टँ टाँडा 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 यस्तो गरेर तपाईँको स्टाइल चोरेछ हामी भनिदिन्छ कोहीसँग डराउँदैनौँ हामी हामी कहिसँग डराउँदैनौँ किन भन्दाखेरि जोसँग पैसा लिँदै थियो मरिसक्यो हा त अब योगी दाई पनि हुनुहुन्छ फेरि डराउने त कुरै भएन त्यही भएर दाजु हजुरको स्टाइल हामी फिदा छु के धन्यवाद दाजु एउटा कुरा भन्नुहोस् मान्छे तपाईँसँग डराउँछ पनि होइन भन्छ योगी दादा भन्छ अरे हो के हो किन दाजु तपाईँ यति राम्रो मान्छे चाहिँ यार माया कुरा गर्दा तपाईँको मान्छे भन्छ नि कुर्दिन्छ पहिला यङ एजमा यस्तै 14-15-16 वर्षमा अन्याय जहाँ हुन्छ नि अब के माने अत्याचार अन्याय त्यस्तो त भने होइन जहाँ अनियमितता हुन्छ पहिला टोलमा दुध बेच्ने मान्छेले बढी पैसा लिएर बेचिरहेको हुन्छ यस्तो देख्यो कि अनि अब आफूले सम्झाउन सक्दैन अनि घचियार नै जाने हो ए दिइहाल्ने पहिला चाहिँ नि अहिले हालसालमा कुनै झाडाबारो भएछ कि छैन अहिले छैन अहिले चाहिँ नि वाद विवादबाट झगडा गर्छु म अहिले झगडा त्यो आउँदैन त्यो अलि भनेपछि हामी सुरक्षित छु आफै सुने सुरक्षित होइन दाजु अब फेरि मुर खराब भएर आइच दिनु हो भने फेरि खराब हुन्छ नि तपाईँ मतलब कहिले सोच्नु भएछ कि हामी जस्तो मान्छे पोलिटिक्समा जानुपर्छ किन भन्दाखेरि हामी किन भनिदिन्छु भन्नुहोस् हामी क्वालिटी भन्छु क्या दाजु त्यसै भने छैन एक नम्बरको कुरा त तपाईँ इमान्दार हुनुहुन्छ हजुर भनेको मतलब कि तपाईँ अन्य अत्याचार देख्नु सक्दैन कसैलाई गलत गरिरहेछ भने पनि तपाईँ सहन सक्दैन त्यो पनि अर्को क्वालिटी हो अर्को के हो कि तपाईँसँग पैसा धेरै छ दाजु होइन धन्यवाद तपाईँको दुध भात विस्की बियर होइन पैसा धेरै छ अब तपाईँ जस्तो मान्छेलाई कुनै लोभ लालच त छैन भनेपछि तपाईँ जस्तो मान्छे पोलिटिक्समा आउन चाहन्छ चाहँदैन जनता जान चाहन्छ ल भन्नुहोस् मेरो विचारमा कस्तो लागेको थियो भन्दाखेरि अलिक पैसा भएको मान्छे नै पोलिटिक्समा आउनुपर्छ जस्तो लाग्छ पैसा वाल भने होइन कि पैसातिर ध्यान नजाने मान्छेहरू आइदिए राम्रो तपाईँ भन्नुहोस् न पैसा वाल मान्छे म आन्छु कि आउँदिनँ स्पष्ट कुरा गर्नुहोस् क्या तपाईँ म अलिक सक्दैन मेरो दिमागले भ्याउँदैन जस्तो त्यो छ नि यो त्यो कुटनीति खेल्न चाहिँ भ्याउँदैन राजनीति चाहिँ अलिकति देशलाई सपार्ने अब आफ्नो घर कसरी राम्रो गर्ने देश कसरी राम्रो गर्ने त्यो त साधारण व्यक्तिले पनि सक्ला तर तपाईँ पोलिटिक्स गर्दैन नगरौँ कि अब त्यो तपाईँको इच्छा हो यार गर्नु नगर्नु यार यति मान्छे खतरा तपाईँहरूले अब यसो होइन मलाई आउने विचार छैन मलाई होस् जस्तो लाग्छ कहिले कहिले हुँ जस्तो लाग्छ जुन कि ज्यादा तपाईँलाई पनि होला त्यस्तो कुरा हात हामीलाई के हुन्छ हामी त हाम्रो त्यस्तो छैन क्या दाजु हामीलाई के छ मलाई हुन्छ मलाई देशमा आएर के गरौँ जस्तो लाग्छ पोलिटिक्समा आइदिउँ जस्तो लाग्छ यो कुरा भन्नु न होइन लाग्छ तर आँट छैन र सक्दैन पनि
हे भगवान यो फेरि कुन कुरा छोडदिनु जा लागेको चीज हँ छोडदिनु दाजु पुलिसको कुरा है तपाई गीतै गानु यार एउटा कुरा दाजु हामी सुनेजी तपाई कन्सन अनसनमा जानुहुन्छ गीत गाउनुहुन्छ आ हिरिए दिनुहुन्छ पैसा पैसा कोही लिनुहुन्न किन पैसा चाहिँदैन चाहिन्छ तपाई त के हो त तपाई चाहिँ गीत गाउनुहुन्छ आ पैसा लिनु हामी कति सिंगरले भनेछ कि भन्छ कि योगेश्वर अमात्य पैसा लिदैन यार उसको अगाडि पैसा लिएन अनि हामी पैसा माग्नु भने अप्ठ्यारो हुन्छ यार के गर्नु यार भन्छ क्या यो के हो यो जनता जान चाहिन्छ तपाईँसँग पैसा छ अरू सिङ्गरसँग त पैसा छैन नि त तपाईँ गीत गाएर किन पैसा लिँदैन भन्नुहोस् यो कारा सोधेछु हुन्छ मलाई मेरो मोलै थाहा भएन मेरो बाइकबाट हो मैले कति माग्नुपर्ने थाहा भएन म आफूले आफूलाई चाहिँ नि त्यति राम्रो सिङ्गर ठान्दिनँ अब कहिले कहिले मान्छेहरूले राम्रो सिङ्गर भन्दो रहेछ बाहिर यसो जाँदाखेरि अब कोही कोही मान्छेले धेरै नै धेरैले पनि अनि कति माग्ने मलाई ठ्याक्क थाहा भएन अब कति माग्ने त अब त्यो कलाको गाएको त्यो समयको त्यो त्यो भाव राख्ने गाह्रो भएको आफ्नो भाव होइन पैसा त चाहिन्छ नि ज्याजी अब तर तपाईँ गीत गाएपछि त तपाईँको मेहनत हो नि मेहनतको पैसा किन माग्दैन तपाईँ भन्छ अरू सिङ्गर अप्ठ्यारो पार्ने काम किन गर्नुहुन्छ यार तपाईँ मलाई तपाईँ भन्छ तपाईँसँग सिङ गीत गाउन गयो योगेश्वर अमात्य पाएको पैसा पनि दिएर आइहाल्छ यार अनि हामीलाई चाहिँ पैसा माग्नुपर्छ यार यो त्यो त्यो पनि भयो आफ्नो गाउनु पाएकोले मैले पैसा दिनुपर्ने कि जस्तो लाग्छ मलाई गाउन दियो धन्यवाद पैसा अलि लिनुहोस् न भनेर बियर पनि खानुहुन्छ कि बियर सुन्नलाई होइन बुझ्दैन क्या दाजुको स्टाइलै खतरनाक मान्छेहरूले पनि कति दिने भने उनीहरूलाई पनि अलिकति कन्फ्युज हुने रहेछ तपाईँ भन्नु पर्यो नि हामी ओके दाजु एउटा कुरा भन्नु मेरो भाउ नै मलाई थाहा छैन तपाईँ सबैभन्दा बढी पैसा कति लिएछ यो गीत गाएर पैसा लिए छैन तपाईँ त्यति ल्याएको छैन यसो पहिला पहिला 3,000-10,000 कुकुरले दिन्थ्यो अनि म पैसाको म आजकल चाहिँ नि त्यसैले ज्यादा म नेपालमा कन्सर्टहरू काठमाडौँ बाहिर चाहिँ गर्छु हाम्रो नेपाली गीतहरू बाहिर सुनाउनु पर्छ दाजुभाइ दिदीबहिनीलाई तर यहाँ चाहिँ नि त्यो यो सोसियल कजको लागि हुन्छ नि त्यो काठमाडौँ गाउँहरूमा चाहिँ गाउन जान्छु काठमाडौँ इमिडिएट गाउँमा एक दिनको ड्राइभभित्र आउनु जानु हुनेमा जानुहुन्छ ल हामी एउटा यस्तो सिङ्गरसँग कुरा गरिरहेको छौँ जो गीत गाउँछ उल्टो पैसा दिएर गइहाल्छ यस्तो खतरा सिङ्गर हुनुहुन्छ क्या अरू के गर्ने यार सब छ होइन त्यो पनि हो अरू पनि कुरा गर्छु एकछिन तपाईँ विश्राम लिनुहोस् हामी फेरि आउँछु उहाँसँग पो छ त हाम्रो प्रोग्राममा छैन नि त पैसा कमाउनु पऱ्यो नि हामी गएर चाहिँ पैसा कमाउन हुन्छ तपाईँ हल्का दिदिनुहुन्छ हो भयो हाम्रो ब्रेकैबाट काफी छ हल्का लिदिउँ यार ब्रेक हेलो एन्ड वेलकम ब्याक टु व्हाट द फलोअप हामीसँग हुनुहुन्छ श्री योगेश्वर अमात्यजी उहाँसँग कुराकानी गर्छ दाजु नमस्कार स्वागत फेरि हजुर दाजु एउटा कुरा भनौँ तपाईँ बहुत महँगो मान्छे चाहिँ हो माने माने चाहिँ तपाईँ खालि भन्छ कि हामी म जे पनि चिज महँगै लगाइन्छ यार अहिले यो अङ्गुठी लगाउनु भएछ हातमा हजुर त्यो कतिको हो महँगै छ भन्नुहोस् न किन लजाइरहनु भएछ आफ्नो पैसाले किनेको थोरै अरूको पैसाले किनेको कि डराउनु छ भनिदिनुहोस् धराक्ष मैले किनेको होइन मेरो पुरानै घरको भनौँ न तपाईँको त घरमा खजानै छ यार कति हो अङ्गुठीको खतरा लगाउनु भएछ यस्तै 50-60 होला 50-60 लाख हजुर लाख हजुर हाम्रो काठ बाबु 50-60 लाख लगाएछ कन्ची आङ्लामा त्यो त अहिले यो जहिले पनि लगाएर हिँड्ने होइन यो प्रोग्रामको लागि यसो तयार भइदिनु भएछ कानमा पनि लगाउनु भएछ दाजु त्यो के त्यस्तो के भन्नु त त्यो मलाई यो यो मेरो बुवा चाहिँ नि पहिला यो यो सम्बन्धी पनि बिजनेस गर्नुभएको हिरा भन्नु न हिरा किन लजानु हुन्छ त्यही हिरा ज्वारा पन्नाहरू अनि त्यसबाटै मलाई त्यो इन्ट्रेस्ट बढेको कसैलाई मेरो दाइले चाहिँ इन्ट्रेस्ट छैन तर मलाई इन्ट्रेस्ट भयो म पढ्न पनि गएँ बम्बेमा जबेरी बजारमा मलाई चाहिँ यसमा इन्ट्रेस्ट छ म डिजाइन गरेर ठिक छ त्यो आफै डिजाइन गर्नु कति पैसाको भन्नुहोस् यो 1-2 लाख 3 लाख होला एमआई हाम्रो काट दाजु के हो यार यो तपाईँ हामीलाई किन ज्वरो बढाउने काम गर्नुहुन्छ यार यो तपाईँ छोडिदिनुहोस् यार तपाईँ हेत भगवान्
तर उहाँ नि बहुत महँगो मान्छे हो के साँच्ची माई कुरा भन्छ न पचास डेढ दुई कति भन्छ आज घरिघरि हामी देखेको छैन भित्र लगाएछ अरू खतरा छ त्यो पछि कुरा गर्छु दाजु एउटा कुरा त्यही भएर होला तपाईँ गीत गाउँछ पैसा दिइदिन्छु तपाईँलाई कहिले काहीँ प्रोग्राम राम्रो चलाएको बाबत अङ्गुठी दिन मन लागेको छैन मलाई हामी एउटा चानस मारिदियो के गर्ने गरिब मान्छे छु छोडिदिनुहोस् न त्यो जब सन्ध्या हुन्छ गीत सुनाउनुहुन्छ हामीलाई सुनाउने हजुरका सुनाउनु तब थाहा हुन्छ कि हामीलाई अनि तपाईँ बाबुले त्यो हेर अङ्गुठी पचास लाखको जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनीको आसमा ध्यारोले सताउँछ जब सन्ध्या हुन्छ तपाईँ यस्तो राम्रो गाने मान्छे तपाईँ भन्छ हामी सिङ्गर होइन यार हामी कन्फ्युज भयो भ्याक अबदेखि कोही भन्यो भने क्या हामी धाँसु सिङ्गर हो तपाईँ कन्फिडेन्स आएन भने पनि कन्फिडेन्स छैन हो मिठाईलाल यादवले भनेको थियो यो हामी रामेश सिङ्गर हो भनिदिनु के हुन्छ तपाईँकै नाम लिएर भनिदिनु कसैले होइन भने हाम्रो नाम हामी जोसँग पनि लड्न तयार छु यार हामी कोही डराउँदिन जोसँग पैसा ल्याइदियो त्यो मरिसकेको छ ठिकै सबभन्दा यो संसारमा चाहिने पनि साथ हो साथ भएपछि र आशा भएपछि अरू केही चाहिँदैन पनि खास गजबको कुरा दाजु एउटा कुरा अनि दाजु एउटा कुरा जस्तो तपाईँ अहिलेको जुन सिङ्गिङ हेर्नुभएछ नि गायकहरूको हजुर जस्तो गायक वेगी हेर्नुहुन्छ हजुर तपाईँलाई अब हाम्रो सङ्गीतमा के पुगेछ के पुगेको छैन जस्तो लाग्छ भन्नु त अहिले आएका बहिनीहरू भाइहरू पहिलाको भन्दा एकदमै ज्ञानी छन् सङ्गीतमा एकदम ज्ञान बटुलेरै आएका छन् जस्तो मैले अहिलेसम्म गिटार सिकाएको छैन भोकल कहिले पनि सिकाएको छैन सङ्गीतको नोटेसन थाहा छैन त्यत्तिकै आएको हो अनि आजकलकोहरू त एकदम ज्ञानी छन् एकदम पोख्त छन् त्यसैले पहिलाकोले आजकलकोलाई भ्याउँदैन सङ्गीत चाहिँ राम्रो एकदम राम्रो छ दाजु एउटा कुरा बताउनुहोस् जस्तो तपाईँलाई एउटा हाँसुने क्वेसन सोधौँ हुन्छ तपाईँ भगवान् कसौँ सबलाई हामी सोध्छु के तपाईँलाई पनि सोध्छु अब तपाईँ खुब हाँस्यो उपसँग के सोधौँ हुन्छ हुन्छ गायकहरू तपाईँ गायक हो गाना गाएर खाना पुग्छ हुन्छ के तपाईँ भन्नु न के हुन्छ यो क्वेसन हामी योगेश्वर अमात्यालाई सोधिरहेछु कि गाना गाएर खाना पुग्छ हे भगवान् पहिला पुग्दैन आजकल पुग्छ पहिला भन्नै पऱ्यो भने कुनै गायकहरू गायिकाहरूले विदेशमा लगेर मान्छे छोडेर पनि आएको छन् पुग्थ्यो होला उनीहरूलाई चाहिने भन्दा बढी पुग्थ्यो होला त्यो अर्कै तर मेहनत गरेर काम गरेकोहरूले अझ पनि पुगेका छन् मैले कति राम्रो गायक गायिकाहरू बाहिर म अस्ति ज्यादती तपाईँ पनि अस्ति न्युयोर्कमा गएर आउनुभयो म पनि गएर आएको थिएँ त्यहाँ मैले जगजित समाल भेटेँ सपना श्री भेटेँ अस्ति कर्णदास भकर राम्रो गीतहरू गायकहरू सबै अनेस्टीको कहिले पनि कदर भएन यहाँ जहिले पनि मेरिटको आधारमा सबै चिज आइदिया भए नेपालमै हुन्छ यो सबै कि क्या गए या दाजु हल्का तरिकाले बहुत गरौँको कुरा भन्थ्यो है दाजु साँच्ची जे अगर कदर राम्रो हुन्थ्यो जिन्दगी त्यो अनेस्ट के भन्थ्यो त्यो इमान्दारिताको जुन कदर हुन्थ्यो त सब चिज यहीँ हुन्थ्यो गायन क्षेत्रको मान्छेको पनि कदर भएन एक्चुअली तपाईँ विराटनगरमा गीत गाएको थियो अरे त्यो मान्छे भनेको कहाँ छ यार योगेश्वर माथि तपाईँ सुति गाइरहेको थियो अरे हो तपाईँ सुति उति पनि गाइदिनुहुन्छ नागिन डान्स तरिकाले तपाईँलाई त्यो स्टेजमा गइसकेपछि के चढ्छ दाजु कि तपाईँ सुतियै हाल्नुहुन्छ अलि भैरव टाइपै चढ्छ किन भैरव होइन भैरवको नाम लिइहाल्नु जय भैरव जय गाउनु अगाडि चाहिँ एकदम नर्भस हुन्छु म मेरो कन्सर्ट अब एक हप्ता छ भन्दाखेरि एक हप्ता अगाडिदेखि मलाई टेन्सन हुन थाल्छ अनि एकदमै मलाई प्रेसर हुन्छ तर एकपल्ट स्टेजमा आएर माइक लिएपछि चाहिँ नि त्यो सङ्गीत नसामा चोरिहाल्छ क्या पुरा नसामा दाजु एउटा कुरा भन्नुहोस् तपाईँलाई यो नसामा त सङ्गीत चरे थियो हजुर रोयल अल्बर्ट हलमा गएर तपाईँलाई प्रोग्राम गर्ने भने दिमागमा कताबाट आयो भन्नुहोस् जनता जान चाहन्छ यो मान्छे जो पहिला सोचेछ कि रोयल अल्बर्ट हलमा प्रोग्राम गर्नुपर्छ भनेर उहाँ हो त्यो मान्छे खिच उहाँको अपराधीमै हो अनि त्यहाँ साङ्गीतिक प्रोग्रामहरू हुन्छ साङ्गीतिक प्रोग्राम हुन्छ सानो हलमा
त्यति नै हामीले जति रोयल एल्बर्ट हलमा लिएँ त्यो 30-35 pounds 25 pounds पैसा लिन्छ अनि खाराओकेमा गाउँछ एउटा सिङ्गर आउँछ त्यो गाउँछ अनि सोफामा सुताइदिन्छ घरमा अनि मैले चाहिँ यो त भएन यो किन भन्दाखेरि हाम्रो नेपाली सङ्गीत पनि स्तरीय छ र स्तरीय ठाउँमा देखाउनुपर्छ भन्ने मैले त्यो च्यालेन्ज लिएर मैले गरेँ हो अहिले बिस्तारै लन्डनमा पनि राम्रो हलहरूमा गर्न थालिसक्यो त्यसैले यो नेपाली सङ्गीतको लागि मात्रै गरेँ मेरो चाहिँ नि सपना होइन कि म त्यहाँ गाउँ भनेर तर भाग्यवश मेरो हाम्रो टिममा जहिले पनि म पहिल्यै गाउँछु त्यसैले सिङ्गिङ नेपाली सिङ्गरमा सबभन्दा पहिला रोयल एल्बर्ट गाउने मै परेँ होइन होइन त्यो भाग्य हो तर यो मलाई त्यो रोयल एल्बर्ट हल पाउन साथै मलाई दिप दाई र ओम दाई याद आयो दिप दाईले बडा राम्रो कुरा भन्नुभएछ कि भन्छन् आफ्नो इच्छा आकाङ्क्षा सपना ईश्वरले पुरा गर्छ तर त्यो मेरो इच्छा आकाङ्क्षा योगेश्वरले पुरा गरिदियो भने खुसी दिप दाई धन्यवाद मेरो लागि त्यो जस्तो ठुलो शब्द आजसम्म कसैले दिप दाई जस्तो त्यस्तो वरिष्ठ गायक आफ्नो आइडल उहाँहरूको गीतबाट हामी गायन क्षेत्रतिर लायौँ त्यसले आफूलाई एकलव्य भन्ठान्छु इन्डाइरेक्टली सिकेको तर दिप दाईले त्यति भन्नुभएको मेरो लागि एकदम ठुलो आइसाबास दाजु ठिक छ अब दाजु जाँदा जाँदै तपाईँको तपाईँलाई मनपर्ने कुनै अरू गायक जो जे जस्तो भए पनि एउटा गीत हामी सुन्छौँ किनभने तपाईँ हाम्रो फेभरेट हो हामी गाउँमा भन्न सक्छौँ कि हाम्रो लड्डुलाललाई हाम्रो बुवा त्यो पनि तपाईँको फ्यान हो क्या अनि उहाँ लड्डुलाल हामी भन्नुहुन्छ ए ला बाबुजी देख है तर बेटा योगेश्वर अमात्यको गीत हम जोन कनि तोन गाल मतलब हामी जे भन्यो त्यही गाउनुभएछ भन्न सक्छु के हाम्रो लागि एउटा कुनै म ट्राई गर्छु तर आइके गाइदिनुहोस् न या तपाईँ पनि मलाई मनपर्ने बच्चु दाइ हो हुन्छ कि हुँदैन त्यसै त्यसै कति गाडा माया बसेको धुँदा पनि जाँदै नजानी त्यसै त्यसै कति गाडा माया बसेको धुँदा पनि जाँदै नजानी माया भन्ने यस्तै हो कि मलाई मात्रै यस्तो रुदा पनि जाँदै नजानी ओहो तिमीले त होइन तिम्रा भाखाहरूले मेरो मुटु छोइसकेछन् दाजु धेरै धेरै धन्यवाद धन्यवाद दाजु तपाईँसँग हामी कुरा गरिसकेपछि मन प्रफुल्लित भयो किन भन्दाखेरि थ्याङ्क यू नाटेश्वरी माताको कसम क्या दाजु हामीलाई के फिल भएछ हामी इमान्दार मान्छेसँग बल्ल कुरा गरेछ धन्यवाद त्यही भएर हामी होइन म कोसिस गरिरहेको छु तर एकदम गाह्रो छ नेपालमा इमान्दार हुनु कोही बात छैन दाजु यस्तो कोसिस जारी रहनुहोस् र तपाईँलाई कुनै पनि चिजले तपाईँको इमान्दारितामा नडगमगाओस् तपाईँ जति भन्छ नि यस्तो साफ नरम हुन्छ त्यही नरम तपाईँको जिन्दगीमा छैन धन्यवाद र तपाईँको जहिले पनि जुन मिठास छ जुन शैली छ त्यो शैली बरकरार रहिरहोस् भगवान्ले तपाईँलाई सुस्वास्थ्य राखोस् दाजु र तपाईँको गीत अझ हामी धेरै धेरै सुन्न पाऊँ हामी जस्तो बक्लो धेरै तपाईँको फ्यान छ क्या जसले तपाईँको गीत सुन्न चाहन्छ तपाईँको पनि कति छ यो तपाईँको एकदमै शुभ र दयालु कामनाहरू मेरो हृदयदेखि नै दुई हात फैलाएर स्वीकारेँ त्यही कामना तपाईँलाई पनि बिहा समेत फर्काइरहेको छ स्वीकारिदिनु होला बिन्ती धन्यवाद यस हस् दाइ दाइ देख्नु हो आज हामी कुरा गर्दैछौँ दिलका राजा मनका राजा हाम्रो योगेश्वर अमात्य दाजुसँग उहाँसँग कुराकानी गरेँ बहुत मजा आयो अर्को हप्ता हामी फेरि अरू कुरा पनि गरेर आउँछु तबसम्म तपाईँ आफ्नो ख्याल राख्नुहोस् अब मजा गर्नुहोस् के है आएर मस्त रहनुहोस् हस् त नमस्कार